सबभन्दा पहिला त यसभन्दा अघिल्लो दुई दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर रा आफ्ना कुराहरू राख्न दिइएन हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन् त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो हामीलाई त्यसमा आपत्ति छ र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो र फेरि पनि म स्पष्ट गर्न चाहन्छु प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ सदनलाई बताउनु पर्नेछ हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ ढुक्क थियौँ तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो महोदय त्यो हामीले भन्न पाएनौँ यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु अनुरोध गर्न चाहन्छु कि कहिले पैँतिस हजार लडाएको गयो होइन सात हजार मात्र थियौँ भनिदिनुहुन्छ कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य गर मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ म अझै पनि यहाँ भन्न चाहन्छु सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस् रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ मिटर ब्याज पीडितहरूको पक्षमा छ सरकारलाई साथ दिन तयार छ तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ बुझेका छौँ तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ उभिएको छ बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो हामी तयार छौँ यसलाई अगाडि बढाउनु पर्यो पीडितहरूलाई पीडा दिनु भएन यो संसद तिन दलले बन्धक बनाउन मिल्छ तिन दलले जे निर्णय गर्यो त्यही हो सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ आफ्नै एउटा स्पष्ट धारणा छ कयौँ शिक्षा ऐन कहाँ गयो अहिले निजामती ऐनको कुरा कहाँ गयो प्रहरी ऐनको कुरा छ यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ यत्रा कामहरू सदनमा छन् शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय यो कदापि स्वीकार्य छैन सभामुख महोदय जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस् तर नेताहरूको मुद्दामा पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय अहिले व्यापारीहरू यो असार मशान्तमा बैङ्कको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ यहाँ कयौँ राजनीतिकर्मीहरू मैले निर्मतापूर्वक भन्नुपर्ने हुन्छ न व्यापार छ न व्यवसाय छ न जागिर गर्नुभएको छ तै पनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ आज यो असार मसान्तमा बैङ्क ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ त्यसमा बोल्नु पर्दैन मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन अहिले सहकारीले ठगेका मान्छेहरू कैयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय यो माइती घरमा अहिले लाइन लागेर बसेका छन् रोपाईँको समयमा सभामुख महोदय तिस प्रतिशत पनि रोपाई भएको छैन खाद्य सङ्कटको समस्या आएको छ त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा संसदको गरिमालाई केही दलहरूले आफ्नो जुगाको लडाईँ बनाउनु हुँदैन प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ प्रतिपक्षमा छ प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ तर ज्वरोसम्म पुग्नु पर्यो आँगाबिगा काटेर भएन सत्ता पक्षले हामीमाथि हिलो छ्याप्ने कोसिस गर्यो तर आफ्नो स्पष्टीकरण दिएन हामीले प्रश्न उठाएका थियौँ हाम्रो देशको प्रधानमन्त्री देशभक्त हुनुहुन्छ क्रान्तिकारी हुनुहुन्छ र म स्मरण गर्छु कि उहाँले परिवर्तनको लागि भनेर चालिस सूत्रिया माग राखेर रा आन्दोलन गर्दा रा प्रभुत्ववाद उपनिवेशवाद विस्तारवादका विरुद्ध नौवटा कुरा राख्नु भएको थियो हेक्का होला सम्झना होला तर आज त्यही ट्रक चढेर उहाँ कहाँ पुग्नु पुग्नुभयो हाम्रो प्रश्न यो थियो यसबारे उहाँले संसदलाई स्पष्ट पार्नु भएन उहाँले कठपुतली भनिरहनुभयो त्यो पनि म सम्झाउन चाहन्छु तर अहिले आफूलाई कम्फर्टेबल भन्नुभयो हामीले त्यो पनि सयौँ त्यसै गरी चिनको सल्लाहमा म भारत गएँ भन्नुभयो त्यो पनि हामीले हाम्रो देशको प्रधानमन्त्री जाने हो नेपालको हितको कुरा गर्नु होला भन्यौँ तर अहिले आए आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन नेपाली जनताले होइन अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनि भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो र हाम्रो देशको प्रधानमन्त्रीलाई हामी त्यति कमजोर देख्न चाहन्नौँ आन्तरिक कुरा चाहिँ सुकै होस् एमाले रहोस् नरहोस् माओवादी रहोस् नरहोस् काङ्ग्रेस रहोस् नरहोस् तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो त्यस मतका निम्ति हामीले प्रश्न उठाएका थियौँ उहाँले कालापानी लिपुलेकको कुरा पनि उठाउनु भएन एउटा पुरानो गीत छ सेतो र चोली कालो र चोली कुन चोली सिएको यो गीत त मैले गाएको होइन सम्झाइदिएको अहिले म सोध्छु सामान्य प्रधानमन्त्रीज्यू र तपाईँलाई भन्नुपर्ने भयो तपाईँले किरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो यो चाहिँ भन्नु पऱ्यो यो संसदमा यो असाध्यै जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन देशको लागि स्वीकार्य भएन चन्द्र सूर्य झन्डाको लागि स्वीकार्य भएन चार तारे लाल तारेको निम्ति जेसुकै होस् मैले अघि पनि उल्लेख गरेँ दोस्रो अर्को एउटा कुरा सत्ता पक्षले निरन्तर भन्यो मिटर ब्याजको विषयमा प्रधानमन्त्रीज्यू तपाईँले सन्ताउन्न दिनपछि त्यो अध्यादेश ल्याउनु पर्छ जबकि सदन चलिरहेको छ थाहा होला पहिलोचोटि प्रधानमन्त्री भएको होइन तपाईँ पटक पटक हुनुभएको छ त्यसैले हामीले संशोधन समेत राखेनौँ कुनै अवरोध गरेनौँ अनि मिटर ब्याजीको पक्षमा नेकपा एमाले रह्यो प्रमुख प्रतिपक्षी दल रह्यो भनेर तपाईँले एक्काइस गते अठार गते तपाईँको स्वतीय सचिवालयको तर्फबाट वक्तव्य जारी गरेर हामी माथि अम्ला उठाउन पाइन्छ कहाँनिर विरोध भयो यहाँ भन्नु पऱ्यो दुनियाँलाई थाहा छ देशभरिका जनतालाई थाहा छ यति गम्भीर प्रश्न उठाएपछि हाम्रो आशा थियो विश्वास थियो प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुहुन्छ आफ्नो कुरा प्रश्न पार्नुहुन्छ तर गठबन्धनको बैठक राखेर रा। कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो राजनीति कु गर्ने काम गर्यो संविधान च्यात्ने काम गर्यो हिजो के भन्नुभएको थियो आज सम्झिनु पर्दैन आज थाहा हुँदैन एक मागले जाडो जाँदैन राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु उहाँले राजीनामा दिनुपर्छ हाम्रो भनाइ त्यही हो उहाँले एक्सक्युज गर्नुपर्छ हाम्रो भनाइ त्यही हो देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर भएको छ संसदलाई स्पष्ट पार्नुपर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस् पद छोडिदिनुहोस् सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन यही भन्न चाहन्छु सभामुख महोदय हाम्रो भनाइ यही हो अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु दुःख व्यक्त गर्न चाहन्छु हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ र त्यति मात्र होइन यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने, भने राजीनामा दिनुपर्छ भनेर रा हामीले भनेका थियौँ तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो त्यो सत्ता बाहिर हुनुहुन्थ्यो त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो चाबी त अर्कैतिर रहेछ बाहिर रहेछ भनेर भन्नुभयो हामीले नोटिसमा लिने विषय मात्रै थियो तर अहिले बालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो यो सामान्य कुरा होइन र फेरि पनि भन्छु नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ यो दबाबले दिने कुरा मागिने कुरा होइन म यो सभालाई स्मरण गराउन चाहन्छु अघिल्लो संसदमा कानुन मन्त्रीले तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजिनामा दिनुभएको थियो <laughs> यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन र त्यसपछि झन् पक्षबाट प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ प्रदेश मा प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गऱ्यौँ र अहिले जनताको नयाँ भावनाको प्रतित्व गर्ने थुप्रै दलहरू छन् नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन् घरिघरि तिन राजनैतिक दल तिन नेता बसेर रा, सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन त्यो कुरा हाम्रो लागि मान्य हुन्न यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने हामीले अध्यादेश पारित हुन नदिएको विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनुपर्ने कारण के थियो कुन मनसायका साथ त्यस्तो काम गरियो म फेरि पनि भन्छु अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ धन्यवाद छोरीको उपचारको क्रममा प्रितम सिंहले नै डेथ बेडमा हुँदा गरेको कुरा सम्झेँ र मैले भने त्यहाँ सरदार प्रितम सिंह खालि सामाजिक सेवा र यातायातमा मात्रै होइन राजनीतिमा पनि रुचि राख्नुहुन्छ उहाँले उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र रा देशभित्रका राजनीतिक दलसँगै कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो त्यहाँ उहाँ राजनीतिमा नि रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने मैले त्यो सम्झेँ म अलिकति सेन्टिमेन्टल त छु नै यही त प्रचण्ड भयो अब गर्नुहुन्छ के थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा तर मैले भने मनमा आयो भने के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो यति सहज अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू मलाई त्यसको हेक्का त छ हृदय छामेर इमान्दारीका साथ भन्यो भने थी थी जार, जार, जार। के प्रचण्डले षड्यन्त्र गरेर भन्या हो त ती भावहरू ती शब्दहरू त्यति बेला तिन हजार पाँच हजार सत्र हजार कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्ने हो कि होइन यो मेरो प्रश्न मात्रै हो हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूका फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ मलाई धेरै गाह्रो पर्छ सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्नित छ कि निजी नी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मा, मनले बोल्छु यो समाजजन्य भा, भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु अब गल्ती त मेरो भयो भनेपछि मै नै जिम्मेवार हुने भएँ नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो अहिले पनि मेरो अन्तरआत्माले तपाईँले भनेर त म गर्न सक्दिनँ मेरो अन्तरात्माले भन्यो भने एक मिनट पनि बस्दिनँ म तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ प्रतिपक्षले माग गर्यो सत्तापक्ष भागिहाल्ने गर्यो भने यो देशको गति के हुन्छ त्यो पनि त विचार अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला म स्पष्टीकरण दिन उभिएको हो कसैलाई दोषारोपण गर्न होइन तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन् आवेग र हतारमा हामी त्यो भाषा र रह निष्कर्षमा नपुगौँ पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ अलिकति समय लिएर पुगौँ <laughs> सबै मान्ने सदस्यहरूसँग हार्दिक आग्रह गर्दछु मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइज गर्दै भविष्यमा तपाईँहरूले गराउनु भएको ध्यान आकर्षणप्रति म सतर्क रहने विश्वाससहित विदा हुन्छु